भएपछि एउटा ऱ्याङ्क प्रमोसन भनेको हो अनि एउटा ऱ्याङ्क प्रमोसन भएपछि मलाई त्यो चार वर्षको जुन मेरो माइनस भइरहेको थियो त्यो चाहिँ रिकभर हुने हो एउटा कारण थियो अब अर्को आफ्नो इच्छा भयो होइन एउटा कारण थियो त्यो कारणले मैले चाहिँ सशस्त्र प्रहरी बलमा गएँ त्यसबाट के छ भने आर्मीमा पनि मलाई 21 वर्षको अनुभव छ अनि फेरि प्रहरीमा पनि सशस्त्र प्रहरीमा पनि अलिकति अनुभव भएको हुनाले म तपाईँलाई अलिकति यो किसिमको इन्पुट दिन सक्छु अब पहिला म सशस्त्र प्रहरी बलको बारेमा थोरै कुरा गरौँ किनभने आज म सशस्त्र प्रहरी बलकै कडेटहरूको लागि उहाँहरू चाहिँ इन्ट्री गर्न लागेको मान्छेहरूको लागि चाहिँ भनेर भनेको हुनाले आज अहिले यहाँहरू पनि थाहा भयो तपाईँहरू यहाँ नेपाल प्रहरीको पनि हुनुहुन्छ नेपाली सेनाको लागि तयारी गर्दै गरेको पनि हुनुहुन्छ भन्ने कुरो थाहा पाएँ तर म त्यो भएको हुनाले पहिला म अलिक सशस्त्र प्रहरी तर त्यो सबैलाई काम लाग्छ अब यो सशस्त्र प्रहरी बल किन खडा भयो यसको अर्थ के हो किन हो दुईवटा हुँदाहुँदै किन तेस्रो चाहियो भन्ने किसिमको थुप्रै मान्छेमा जिज्ञासा अहिले पनि छ र तपाईँहरूमा पनि पक्कै छ तपाईँहरूले पनि मैले जसरी बुझेको छु अब मैले बुझेकै चाहिँ राइट हो त म भन्दिनँ तपाईँहरूले बुझेको पनि राइट हुनसक्छ तर मैले बुझेको चाहिँ यस्तो छ है र मैले बुझाएको चाहिँ यस्तो छ अहिलेसम्म मैले मेरो बाहाको छँदाखेरि धेरै पढाएँ मैले धेरैलाई सिकाएँ धेरैलाई चाहिँ नि अब इन्ट्रेक्सन गर्ने क्रममा मैले यसरी बुझाउँथेँ र यो नै मलाई चाहिँ अहिले पनि हो जस्तो लाग्छ त्यो के हो भने संसारमा सबै कुरो परिवर्तनशील छ मान्छे पनि परिवर्तनशील छ मान्छे पनि जन्मिन्छ मर्छ अर्को जेनेरेसन आउँछ यो साइकल चलिरहन्छ त्यस्तै सुरक्षा भन्ने चिज अमुख छ अदृश्य छ एब्स्ट्र्याक्ट छ देखिँदैन तपाईँहरू सबैले सुरक्षा भनेको के भन्यो भने त यो कलम भन्यो भने सल्लाहको कलम दिन सकिन्छ होइन कपी दिन सकिन्छ सुरक्षा दिनुहोस् तपाईँ सकिँदैन नि अप्ठ्यारो छ अमुख छ नि त्यो एब्स्ट्र्याक्ट छ अब सेक्युरिटी भन्ने चिज चाहिँ कस्तो हो भने एउटा मान्छेको पर्सेप्सन हो सोच हो चेन्ज भइरहन्छ अथवा दिल्लीले पनि बिस्तारै चेन्ज होला लामो समयमा चाहिँ स्वरूप परिवर्तन गर्छ हिजोको दिनमा के थियो अब धेरै पछाडिको इतिहासमा गयो भने हाम्रो एक घन्टा एक सवा घन्टाको हामी धेरै कुरो भ्याउन सक्दैनौँ त्यसैले म तपाईँहरूलाई बुझ्ने र तपाईँहरूको नजिकको छेउछाउको कुरा मात्रै ल्याउँछु सिप युद्ध सुनेको छ कोल्ड वार सुनेको छ है कोल्ड वार भन्नाले के भने लडाइँ तर गोली फायर नगरीकनको लडाइँ के राजनैतिक रूपमा आर्थिक रूपमा सामाजिक रूपमा सैनिक रूपमा एकले अर्कालाई डोमिनेट गर्नु कमजोर गर्नु अथवा एकको प्रभुत्व जमाउनु अर्कोको प्रभुत्व कम गर्नु कुरो बुझ्यो होइन अब सेकेन्ड वर्ल्ड वार पछि लिग अफ नेसन भयो त्यसको पनि नजाउँ संयुक्त राष्ट्र सङ्घ बन्यो संयुक्त राष्ट्रसङ्घले के गर्यो भने संसारभरिको धेरै कुरा तर मूल रूपमा सुरक्षालाई हेर्ने उसले त्यसले राजनीति पनि हेर्छ आर्थिक कुरा पनि हेर्छ मानवीय कुरा पनि हेर्छ तर मूल रूपमा सुरक्षा हेर्छ भनेपछि दोस्रो विश्वयुद्धमा धेरै नै जनधनको क्षति जनधनको क्षति भइसकेपछि संसारका नेताहरूले के सोचे भने ल एउटा चाहिँ एउटा यस्तो किसिमको संस्था बनाउँ जसले संसारलाई अप्रत्यक्ष रूपमा गभर्न गर्छ र हामी सबैको साझा हुन्छ त्यो मार्फत संसारमा हामीले पिस एन्ड स्टेबिलिटी चाहिँ ल्याउँछौँ भन्ने किसिमको सल्लाह भएर संयुक्त राष्ट्र बन्यो त्यो साझा संस्था हो हामी सबैको त्यसपछि संसारका देशहरू चाहिँ तिनवटा खेमामा पारिए एउटा नेटो अहिले तपाईँले सुन्दै हुनुहुन्छ यो युक्रेनको लडाइँको बारेमा लास्टमा त्यस पछाडि के कुरा गर्नुमा युक्रेनको लडाइँको कामा चाहिँ बारेमा लास्टमा कुरा गर्दा नेटो भन्ने एउटा बन्यो नेटोमा चाहिँ के रह्यो भने अमेरिका चाहिँ नेतृत्वमा रह्यो अनि पश्चिमी युरोपीय देशहरू चाहिँ त्यसको सदस्य भयो ठिक भन्दैछु म यहाँसम्म अनि अब अहिले चाहिँ रसिया भन्छ त्यो बेलामा युएसएसआर भन्थ्यो युनाइटेड सोभियत सोसियलिस्ट रिपब्लिक भन्थ्यो होइन त्यो बेलामा ऊ भन्थ्यो त्यसको नेतृत्वमा पूर्वी युरोपियन देशहरू त्यसमा गए र यो दुईवटा चाहिँ मूल खेमा भयो नेपाल भारत बङ्गलादेश पाकिस्तान जस्ता हामी जस्ता सानो देशहरू चाहिँ तटस्थ रह्यो त्यसलाई के भनियो असंलग्न भनियो ननेलाइन हुन्छ नि अहिले होइन असंलग्न भनियो हेर्नुहोस् है यसलाई तपाईँले बुझ्नु जरुरी छ किनभने सुरक्षाको भोलि तपाईँले यो चाहिँ ब्रडर स्केलमा बुझ्नुभयो भने अनि धेरै कुरो बुझ्नुहुन्छ अनि मैले यसमा चाहिँ किनभने सशस्त्र प्रहरी बलको उत्पत्तिलाई म लगेर जोड्दैछु यसमा त्यसैले सशस्त्रको मान्छेले त चिन्ने त्यसरी बुझ्नु पऱ्यो तर सेना नेपाल प्रहरीमा जाने मान्छेहरूले पनि बुझिराख्न राम्रो हुन्छ है अनि
त्यसपछि नेटो वार्सो र तटस्थ न्यूट्रल अब न्यूट्रल कन्ट्रीजहरु चाहिँ के भयो भने शक्तिमा हरेक हिसाबले कमजोर भएको हुनाले कता फाइदा हुन्छ कुनै कुनै बेला कता कुनै कुनै बेला साच्चैको तटस्थ भएर बस्ने भयो किनभने राष्ट्रिय इन्ट्रेस्ट जसले नि हेर्छ नेसनल इन्ट्रेस्ट हैन अब वार्सो र नेटो चाहिँ आफ्नै किसिमको एक प्रभाव बढाउने क्रममा मेम्बर बढाउने इकोनोमिकली बलियो हुने मिलिटरीली बलियो हुने हरेक हिसाबले चढ्दै गयो त्यो गर्ने क्रममा विशेष गरी पछिल्लो हातमा आएर चाहिँ एकदमै हतियारको होडबाजी भयो तपाईँहरू जन्मेकै थिएन तपाईँहरू हामीले बिहानै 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 बेलुकै सधैँ पत्र पत्रिकामा पढ्ने रेडियोमा सुन्ने के भने फलानले यो मिसाइल बनाएर फलानले यसो गरे भने खुब त्यो आइडेन्टी न्युजहरू न्युज विक भन्ने पढ्न पाइन्थ्यो त्यसमा हामी त्यही पढ्थ्यौँ अनि यसले बोक्सी र झाँक्ने जस्तो एउटाले एक किसिमको बनायो अर्कोले अर्को किसिमको बनायो त्यसलाई चाहिँ काउन्टर गर्न अर्कोले बनायो गर्दै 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 न्युक्लियरमा पुग्यो अनि न्युक्लियर पावर बन्यो अब न्युक्लियरमा पनि कम्पिटिसन भयो आज अब न्युक्लियर भन्दा छोट्छ भनिहालौँ आज अमेरिकाले अथवा नेटोले चाहेर पनि रसियामा इन्टरभिन गर्न नसकेको कारण यही हो थाहा छ है तपाईँहरू बुझिहाल्यो नि बेसिक कुरा हो त नत्र उसले कहिले ठोकिदिन्थ्यो कहिले ठोकिदिन्थ्यो सकेका छैन उसले किनभने न्युक्लियर पावर भनेको यस्तो छ अहिले संसारमा भएको न्युक्लियर पावर एकैचोटि पड्किने हो भने लगभग संसारमा कुनै पनि प्राणी रहँदैन एसिड बर्सिन्छ त्यस्तो किसिमको पावर सबैसँग सबैको मिलाएर कलेक्टिभली हेर्ने हो त्यसमा पनि न्युक्लियर पावरमा चाहिँ रसिया इज नम्बर वान थाहा छ है धेरै कुरो बुझेकै होला है त त्यही पनि तपाईँहरूको ब्रस पनि हुन्छ कति कुरो मलाई पनि करेक्सन गर्नु नि तपाईँहरूले ओके अब ओके अब त्यसपछि एकले अर्कालाई डोमिनेट गर्ने क्रममा तपाईँले रक्षा बजेट सुनेको छ है सुनेको छ है त अब रक्षा बजेटमा आफ्नै किसिमको डिबेट हुन्छ कतिले के भन्छ भने धेरै रक्षा बजेट हुनुहुन्न त्यो बेकारको अनावश्यक अनप्रोडक्टिभ खर्च किन गर्ने भन्छ कसैले होइन स्ट्रङ हुनुपर्छ भन्छ आफ्नो तर्क छ देशहरूले रक्षा बजेट यसरी बढाए विशेष गरी वार्स चाहिँ लगभग कङ्गाल भयो त्यसपछि 1990-91 आएर ब्रेकडाउन भयो ब्रेकडाउन भएपछि अब के भयो रसियासँग भएको 16 देशमध्येमा 15 देश छुटेर गए युक्रेन पनि वान अफ दोज थाहा छ है तपाईँ अनि रसिया चाहिँ सबभन्दा ठुलो युक्रेन रह्यो रसियाको रूपमा रह्यो अब बाँकीहरू फुटेर गयो त्यसमध्ये अब केहीले चाहिँ नेटो जोइन गर्न थाले 1997-1998 बिल क्लिन्टनको टाइममा आएर 4-5 देशले चाहिँ नेटो जोइन गरे ठ्याक्कै मलाई त्यो स्ट्याटिस्टिक थाहा छैन तर लगभग त्यही टाइममा हो अहिलेको लडाइँको बीजारोपण त्यही बेला भएको सशस्त्रकै उसमा जाउँ अनि त्यसपछि यसरी यसरी नेटो वार्स अफ ब्रेकडाउन भएपछि सुरक्षाको स्वरूप परिवर्तन भयो के भयो परिवर्तन स्वरूप परिवर्तन भयो ऊ त्यहाँ भाइ उम्दैछ त्यो खुच्चे नहुँला है ल अनि अनि इन्ट्रेस्टिङ छ रमाइलोसँग सुन न त्यसपछि सुरक्षाको स्वरूप परिवर्तन भयो अब हिजो के थियो सुरक्षामा एकले अर्कालाई बन्दुकले हान्न सक्ने एकले अर्कालाई मिसाइल हान्न सक्ने एकले अर्कालाई गोली हान्न सक्ने किसिमको मिलिटरी लडाइँ थियो त्यो नेटो वार्सको शीत युद्धको कालमा अब शीत युद्ध समाप्त भइसकेपछि अहिलेको घटनालाई छोडेर अब यसले फेरि चेन्ज हुन्छ अहिलेको घटनालाई छोडेर अब चाहिँ नि हतियारको लडाइँको सम्भावना एकदमै कम भयो म सशस्त्र प्रणालीको उत्पत्तिको कुरा गर्दैछु है अनि हतियारको लडाइँको कम भइसकेपछि अब के भयो भने हिजोदेखि थिचिएर बसेका मान्छेहरूका एस्पिरेसन्सहरू चाहिँ बाहिर आए त्यसपछि अफ्रिकामा हेर्नुहोस् युगोस्लाभियातिर हेर्नुहोस् थुप्रै ठाउँमा भित्रै देशभित्रै हिजो इन्टर स्टेट कन्फ्लिक्टको सम्भावना थियो आज इन्ट्रा स्टेट कन्फ्लिक्टको सम्भावना भयो हिजो दुईटा देशको बिचको लडाइँको सम्भावना थियो आज देशबिचमै जाति धर्म वर्ण लिङ्ग ब्ला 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 अब कुनै पनि कारणले त्यो देशबिचमै जाति जाति बिचमा चाहिँ कन्फ्लिक्टको सम्भावना बढ्यो शीत युद्ध भयो शीत युद्ध हुन्छ के थियो तपाईँको शरीरमा 3 घाउ छ भने
ठुलो र दुख्ने घाउ जहाँ हुन्छ पहिलो एटेन्सन त्यहाँ जान्छ अनि त्यसपछि सेकेन्ड एटेन्सन अरू ठाउँमा जान्छ त्यस्तै देशमा सुरक्षाकै लागि पनि संसारमा दुख्ने घाउ भनेको पहिला त नेटो वार्स नै थियो ठुलो त्यो कारणले गर्दा त्यतै पनि ध्यान भयो यता जाति धर्म वर्ण लिङ्गवालामा ध्यान दिएन अब यो सक्यो मान्छे चुप लागेर बस्दैन अब फेरि नयाँ नयाँ खोजी भइरहन्छ कन्फ्लिक्ट खोजिरहन्छ मान्छेले अनि त्यो क्रममा धर्म जाति वर्ण लिङ्गको बिचको चाहिँ सुरु भयो त्यो सुरु भइसकेपछि के भयो त त्यस्तो ठाउँमा मिलिटरी अपरेसन अलिक बढी हुन्छ संसारमा मिलिट्रीले आफ्नै देशका मान्छेलाई दबायो भने अर्को देशले युनाइटेड नेसन्सले थुप्रै त्यस्ता संस्थाहरूले यो सरकारले ठिक गरेन आफ्नै सेना लगाएर आफ्नै मान्छे माऱ्यो भन्छ भन्दैन त्यस्तो ठाउँमा प्रहरी चाहिँ के हुन्छ भने प्रहरी चाहिँ अब तुलनात्मक रूपमा लेस लिथल मानिन्छ आर्मीभन्दा हो यसमा ठिक भने मैले ठिक भने छैन त्यस कारणले प्रहरी अब एउटा किसिमको प्रहरी जुन यहाँ दुई किसिमको प्रहरी छ अहिले तपाईँ प्रहरीमा जान लागेको अब के छ भने नेपाल प्रहरी भनेको कस्तो हो भने घरमा लोग्ने स्वास्नीको झगडा भयो कम्प्लेन गर्ने ठाउँमा त्यही पुलिस हो राति म्युजिक बजार जोडले सुत्न डिस्टर्ब हो कराउने त्यही प्रहरी हो सानो अथवा बाँच्छ प्रहरी जन्मिन्छ हरेकमा चाहिने हो त्यस कारणले प्रहरी कम्युनिटी प्रहरी भयो उसले चाहिँ कम्युनिटीसँग सम्बन्धित कामहरू सानो हतियार लिने आफ्नो सेल्फ डिफेन्सको लागि त्यसपछि के अरे यसमा एउटा अर्को म एक्जाम्पल पनि भन्नु नि फेरि आउँछ है त म आइसी हुँदाखेरि नेपाल प्रहरीमा चाहिँ प्रहरी भन्ने एउटा पत्रिका निस्किन्छ तिन तिन महिनामा बाहिर उसमा के लेख्या के रहेछ भने हेलिकप्टर उड्दै गरेको डोरीबाट झुन्डिराखेको त्यसपछि यहाँ गगल्स लगाएको चुस्ता लगाएको बुट हतियार लिएर यसो गरेको छ पुलिस छ प्रधानमन्त्रीको गृहमन्त्रीको टेबल वाह कति राम्रो गरेछ भन्छ विच इज रङ पुलिसको काम त्यो होइन पुलिसको काम त सकेसम्म युनिफर्म नलाउने सकेसम्म चुस्ता नलाउने तर कम्युनिटीको बारेमा इन्टेलिजेन्स राख्ने इन्फर्मेसन राख्ने त्यस्तो काम हो त्यसपछि जब यो अलिकति शक्ति प्रयोग गर्ने उसको कुरा आउँछ त्यहाँ चाहिँ सशस्त्र प्रयोग फेरि म एकै ठाउँमा जान्छु अनि त्यसपछि आर्मी मोबिलाइज गर्दा बलि हुने हो यसरी यो ड्युटीको लागि ट्रेन प्रहरी पनि कम हुने हो त्यस कारणले बिचको फोर्स के त भन्दाखेरि सशस्त्र प्रहरी बल जसले नेपाल प्रहरीको पनि रोल गर्दैन जसले सेनाको पनि रोल गर्दैन दुवैको लगभग बिचको शक्ति प्रयोगको लागि लगभग सेनाको छेउछाउ अनि नाम र लेजिटिमेसीको लागि लगभग प्रहरीको छेउछाउ भएको हुनाले सशस्त्र प्रहरी बलको जन्म भयो लगभग सशस्त्र प्रहरी बनाउने मान्छेलाई पनि थाहा छैन हामीले बनाएको मैले बनाएको भन्छ भने तपाईँलाई नेताको जानुहोस् हामीले बनाएको यस्तो भयो फलानले मानेको थिएन यो अब जति खोपडी छ जति किडनी छ किडनी भन्छ थाहा छैन मजाको उनीहरूको किडनीको कमजोरी हो के गर्ने अब भन्छ दिस इज रङ सबै समयले बनाएको घुमाउँदै घुमाउँदै ल्याएर तिनलाई पनि समयमा घाम समयको घाममा हालेको अनि त्यो बनाउने मान्छेहरू नेतृत्व मान्छेहरू जसले यो कुनै नबुझिकन बनाए कुरो बुझिहाल्छ त्यस कारणले यसरी आएको हो र त्यसपछि 1899-91 शीत युद्धको समाप्तिपछि संसारमा प्यारामिलिटरी नेचरको फोर्सको रेज हुने क्रम थुप्रै छ अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ गुगल गरेर हेर्न सक्नुहुन्छ इन्डिया पनि बढेको छ अन्त पनि बढेको छ नेपालमा पनि छँदै थिएन आयो यो कारणले सशस्त्र प्रहरी बल चाहिँ त्यस्तो नेतृत्वको फौज भएको हुनाले सेनाले पनि बुझ्न जरुरी छ प्रहरीले पनि बुझ्न जरुरी छ अनि सशस्त्र प्रहरीले बुझ्न ज्याल निहातै जरुरी छ यसो क्लियर छ त्यसैले सुरक्षा परिस्थितिको माग हो यो समयको माग हो समयले यस्तो ले भनेर फोर्स गरेको समयले यस्तो ले भनेर भ्याक्युम बनाएको समयले यस्तो बना भनेर क्रिएट गरेको तर देशभित्र क्रिएट भएको अनि बनाउने बेलामा चाहिँ कुन कुन मान्छेले के काम गरे मैले नगरे हुँदै हुँदैन थियो त्यो त मैले गरेको फलानले मानेकै थिएन भने हुन्छ तर त्यो समयको कुरो त्यसरी आयो त्यसरी तपाईँले बुझ्नुपर्ने कुरो के हो भने सशस्त्र प्रहरी बल नेपाली सेना अन्तिम शक्ति अपोलिटिकल उसले तालिम गर्छ फोर्स के हुन्छ थाहा छ सर्भिस गरुन्जेल जागिर भन्नुहुन्न है जागिर नभन्नु होला जागिरको म तपाईँलाई बताइदिन्छु जागिर किन भनियो नेपालमा भने हिजो
राणाको चाकरी गरेर जागिर पाउँछ, हिजो त्यतिखेरको रेजिमको चाकरी गरेर जागिर खान पाइन्थ्यो। मेरो बुवाले पनि त्यसै गरेको। चाकरी भनेको के भन्दाखेरि तपाईँहरूले बुझ्ने बित्तिकै के भने प्लेटमा कचौरामा तेल लगेर खुट्टामा लगाउने होइन चाकरी, त्यो होइन। चाकरी भनेको के भने आज हामी इलेक्सनको माध्यमबाट जनप्रतिनिधि चुनेर पठाउँछौँ अनि उनीहरूले ऐन कानुन बनाउँछन् र उनीहरूको चाहिँ ऐन कानुन उनीहरूले बनाएको ऐन कानुन हामीले तिमीहरूलाई बनाऊ भनेर पठाएको नि त होइन र बनाएर हामी माथि गभर्न गरेर भनेर पठाएको नि त अनि त्यसमा देश चल्छ। हिजो जुन बेलामा देशमा चाहिँ त्यस्तो किसिमको रेजिम थिएन, भोटिङको सिस्टम थिएन, त्यो बेलामा चाकरी भनेको के भने जस्तो राणा प्रधानमन्त्रीको चाहिँ बिहान कार्यालय जाने बेलामा यत्तिकै मान्छे भिड हुन्थ्यो अरे दर्शन भेट गर्नलाई, बेलुका फर्केर आउँदा यत्तिकै भिड हुन्थ्यो दर्शन भेट गर्नलाई, अनि बाटोभरि लाइन लागेर नमस्ते गर्थे। ती चाहिँ सबै आफ्नो मान्छे क्या, उसको भोट भोट अब अहिलेको भोटिङ हिसाबले ती चाहिँ आफ्नो मान्छे। अनि जागिर खाली भयो उसले त्यो जा भन्ने, अब मेरो बुवाको टाइम के भएछ भने एक वर्ष भएछ, अब हामी गाउँमा हुँदा बुवाले भनेपछि एक वर्ष चाकरी गर्न गएको, अनि त्यसपछि एक दिन चाहिँ के भएछ भने अब खर त्यो रिपोर्ट दिने मान्छेले यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो यस्तो भयो प्रधानमन्त्री ठ्याक्क बिहान बाहिर निस्किने बित्तिकै, अनि परासीमा इन्सपेक्टर खाली भयो भने चाहिँ ए पकाउ त्यो चस्मा बोला त चस्मा लगाउने, अनि बोलाएपछि ल के अरे त्यहाँ परासीमा इन्सपेक्टर खाली भएपछि जाने भनेपछि खल्तीमा जहिले पनि दाम राखेर हिँड्छ क्या, फुत्रुको दाम राखेपछि नियुक्ति पत्र प्राप्त भयो, त्यस्तो चलन थियो अरे। अनि त्यो चाहिँ जागिर हो। आज तपाईँहरू वर्ष दिनसम्म यहाँ अध्ययन गरेर यतिका पढेर ग्रेजुएसन गरेर अथवा इन्टरमिडिएट गरेर युनिभर्सिटीको कुनै न कुनै लेभलको डिग्री लिएर थुप्रै प्यारामिटर पार गरेर थुप्रै प्रतिस्पर्धा लडेर जाँच दिएर पास भएको जागिर होइन, यो सर्भिस हो, सेवा हो। कुरो बुझ्यो नि मैले ठिक भने? त्यसैले आजैदेखि म जागिर खान्छु अथवा जागिर झन्नै जागिर गयो बुढाले झन्नै जागिर खाइदिए भन्ने कुरा नगर्नु होला। दिस इज नट जागिर, दिस इज ओके। अब अनि के अरे अहिले पनि तपाईँहरूको सिनियरहरू तपाईँहरू गइसकेपछि अब कतिजना इन्ट्री हुनुहुन्छ होइन, तपाईँहरू गइसकेपछि त्यहाँ भनेको ए पुरा झन्नै जागिर खायो यार जागिर यस्तो, म त जागिर कति मान्छेको इन्ट्रीमा म सुन्छु जागिर भनेर, इट्स नट जागिर ओके। अब सशस्त्र प्रहरीको बारेमा यो भएन, अब तपाईँहरू अफिसर हुन लाग्नु भयो मान्छे, पहिलो कुरो तपाईँहरूले जुन किसिमको सेवा छान्दै हुनुहुन्छ सेना सशस्त्र प्रहरी के अरे नेपाल प्रहरी सबै ठिक छ है, एक नम्बर हो, सबै एक नम्बर, अन्त चाहिँ तिनवटा भएपछि तिन नम्बर हुन्छ, यहाँ चाहिँ सबै एक नम्बर कुरो छ नि त, यहाँ दुई नम्बर हुँदैन, सबै आफ्नो चोइस हो, कसैलाई के राम्रो लाग्ला कसैलाई के राम्रो लाग्ला, त्यसैले गर्दा फलानु राम्रो। हाम्रो चाहिँ आम तौरमा के छ भने आफ्नो चाहिँ सेवाको बारेमा सबै इनर कुरा थाहा हुन्छ, अझ म त्यो भन्दा नि घरैसी कुराबाट भनिदिउँ, घरमा दाजु बहिनीहरू तपाईँहरूकै सन्दर्भमा दाजु बहिनी कहिलेकै झगडा भयो भने अथवा दाजुभाइ दिदी बहिनी दाजुभाइको झगडा भयो भने यस्तो त कसै कहाँ भएको छैन आजसम्म जस्तो लाग्छ, पक्कै लाग्छ तपाईँहरूलाई, तर सबै कहाँ त्यस्तै भएन, त्यस्तो भएर हो किनभने हामीले हाम्रो त्यो यति लिमिटेड हुन्छौँ नि हामी त्यो त्यसलाई चाहिँ इभ्यालुएट गर्ने बेलामा मूल्याङ्कन गर्ने बेलामा यस्तो लिमिटेड भइदिन्छ हाम्रो दिमाग। अनि अब लोकडिसन झगडा छ, लोकडिसन झगडा खालि फाटाफाट हात पनि हालिदिएर श्रीमती बन्दुकले पनि के भन्छ कुचोले पनि हान्दा होइन, त्यो देख्यो अथवा त्यही झगडा गर्ने दुईजना हस्बेन्ड वाइफको बिचमा पनि र बच्चाहरूले देख्यो त्यो देख्दैहरू पनि, यस्तो चाहिँ आजसम्म संसारमा कहीँ पनि भएको छैन हुनु, तर त्यो पल्लो घरले पनि त्यही भने हुन्छ, त्यो अर्को घरले पनि त्यही भने हुन्छ, सबैले त्यही भने हुन्छ। त्यस कारणले अब यसलाई म ल्याएर यहीँ रिलेट गर्दैछु, त्यो के भने सेवा तिनटै राम्रो छ, तर यहाँ जाने मान्छेले सेनामा जाने मान्छेले ओहो सशस्त्र असाध्यै राम्रो रहेछ त्यहाँ जानुपर्ने रहेछ भने, सशस्त्रमा जाने मान्छे ओहो नेपाल प्रहरीको गजब रहेछ भने, नेपाल प्रहरी जाने मान्छे ओहो सेनाको गजब रहेछ भन्छ, त्यो कहिले पनि टुट्दैन, त्यो रहिजान्छ तपाईँहरू मैले पछि भेटेर, तर होइन तिनटै एक नम्बर हो, के हो एक नम्बर, सम्भव छ सम्भव त छैन नि, तर तिनटै एक नम्बर हो, तिनटामा हामी कुरा गऱ्यौँ भने त तिनटै एक नम्बर त हुन सक्दैन, तर यहाँ चाहिँ तिनटै एक नम्बर हो। त्यसैले तपाईँहरूले जस जसले
जे जे चुन्नु भएको छ जो जो मान्छे जेमा जाँदै हुनुहुन्छ द्याट इज द बेस्ट त्यहाँभन्दा राम्रो छँदै छैन र हुनै छैन र अर्को कुरो के भने धेरै कुरो औषधि पनि तपाईँले आफै बोकेर हिँड्नुहुन्छ बिस पनि तपाईँले आफै बोकेर हिँड्नुहुन्छ तपाईँले आफूलाई दुःख दिने पनि आफैसँग छ तपाईँलाई आफूले सुख दिने आफैसँग छ त्यो कुन चाहिँ प्यारासुट खोल्ने हो त्यो महत्त्वपूर्ण छ मैले भने बुझेँ यसमा त्यसैले तपाईँले हेर्ने दृष्टिकोण चाहिँ राम्रो गर्नु पऱ्यो आफूले खोजेको आफूले तयार गरेको यो मेरो राम्रो हो यसैमा म कसरी राम्रो बनौँ यसैमा म कसरी उत्कृष्ट बनौँ त्यो एकै दिनमा एकै रातमा एकै महिनामा एकै हप्तामा हुँदैन इट टेक्स लट अफ टाइम बिस्तारै बिस्तारै तपाईँको व्यक्तित्व बन्दै जान्छ अब भनौँ जस्तो तपाईँ मानिलिउँ पास आउट यहाँबाट तपाईँहरू पास आउट त्यसपछि ट्रेनिङमा गयो जानुभयो होइन ट्रेनिङमा जानु ट्रेनिङमा ट्रेनिङ पास आउट भयो अब त्यो ट्रेनिङकै टाइममा पनि सबै मान्छे एकाडेमिकल्ली एक्सिलेन्ट अथवा चाहिँ सबै त्यस्तो हुँदैन जरुरी पनि छैन तपाईँहरू सबै एभरेजमा राम्रो हुनुपर्छ जस्तो म तपाईँलाई एउटा आफ्नै इक्जाम्पल दिन्छु म युके गएँ एउटा कोर्समा एउटा कम्पिटिसन थियो त्यो बेलामा युके जानु भनेको अचम्म हुन्थ्यो त्यो अहिले त अहिले त कमन भयो किनभने सबै मान्छे साधारण मान्छे पनि विदेश गएका छन् अनि थुप्रै अपर्च्युनिटी खुलेको छ थुप्रै मान्छे जस्तो सेनाकै मान्छेहरू पनि म सेनाको कुरा गरेको छु त्यो मान्छेहरू धेरै विदेशमा छन् युएन मिसनमा छन् ट्रेनिङमा पनि थुप्रै छन् र त्यो बेलामा त्यस्तो हुँदैन थोरै मान्छे जान्थ्यो अनि नेपाली सेनाको नीति के थियो भने सकेसम्म अब्रोड के भन्छ समुद्र पारको चाहिँ नि तालिमहरू सबैलाई मिलाएर दिने पालो पुर्याएर दिने किसिमको नीति थियो म एउटा नेपालमा चाहिँ नि त्यो अहिले सीता पाइलामा एउटा ब्यारेक छ जहाँ तपाईँले आर्मीको इक्विपमेन्ट देख्नुहुन्छ युद्ध कवच युद्ध कवचमा है को युद्ध कवच कोही छैन क्या युद्ध कवच गर्छ त्यहाँ पहिला हामीले सुरुमा भन्दाखेरि के अरे स्काउट गार्ड स्क्वाड्रन भनेर लेख्थ्यौँ हामीले म चाहिँ भर्खर 39 सालमा नेपाल आएँ अलिक दिन चाहिँ एउटा युनिटमा बसेँ त्यसपछि यो आउने भयो 7 अफिसर छान्ने भयो त्यो छान्दाखेरि 7 नम्बरको कान्छो अफिसर बसेको लेख्थ्यौँ थिएँ त्यसपछि हामी पहिला अलिक दिन खरिपानी बस्यौँ अनि सुरुमा 41 सालमा चाहिँ नि 99 मान्छे लिएर 99 भन्छ एकजनाको कमान्डमा 99 भन्छ म लेफ्टिनेन्ट दिने बेलामा 99 कमान्डमा लिएर मैले सिधा गरेर गएको सुरुमा त्यहाँ जानुभन्दा त्यहाँ गइसकेपछि चाहिँ हाम्रो एउटा जाँच भयो कम्पिटिसन भयो बेलायत जानको लागि त्यही कोर्सको लागि त्यो कम्पिटिसनमा हामी 2 गएर अनि फर्केर म आइसकेपछि 27 दिनमा म यो रेन्जर्स ट्रेनिङ गर्न अमेरिका गएँ त्यो कसरी भने 44 कम्पिटिसन अब उसले चाहिँ नि यो कोर्स रिपोर्टको आधारमा चाहिँ म जानु पर्थ्यो तर मेरो कोही पनि थिएन त्यस्तो हुन्छ है त्यो मेन्टली तयार भइरहेको छ तर त्यसमा गरेर जानु मजा आउँछ है अनि कम्पिटिसनमा फ्याँकियो नेपालभरिका नेपाली सेनाभरिका सेकेन्ड लेफ्टिनेन्ट लेफ्टिनेन्ट क्याप्टेन वाइयोज गरिसकेका ब्राभो एन्ड अबोभ ग्रेडिङ ल्याएका मान्छेलाई कम्पिटिसनको लागि भनेर खोल्यो गऱ्यौँ गरेपछि म मात्रै पास भएँ त्यहाँ 12-14 जाँच हुन्थ्यो फिजिकल 5-7 जाँच हुन्थ्यो त्यसपछि स्विमिङ हुन्थ्यो अहिले पनि त्यो हुन्छ अहिले पनि छ तपाईँहरूबाट अनि त्यसपछि इङ्ग्लिस चाहिँ बोल्नुपर्ने हुन्थ्यो लेख्नुपर्ने हुन्थ्यो ट्याक्टिक्सको जाँच हुन्थ्यो रेटको त्यो सबै गरेर जाँच हुँदाखेरि 2 महिनामा एउटा अर्कै फर्स्ट भएको थियो पुसअपमा अर्कै फर्स्ट भएको थियो सिनपमा अर्कै फर्स्ट सिटपमा अर्कै फर्स्ट भएको थियो सबै अर्कै फर्स्ट भएको थियो तर म सेकेन्ड थर्ड सबै थिएँ सबै थिएँ लास्टमा एभरेज अब माथि है मैले भन्न के खोजेको भने टपरै भइराख्नु जरुरी छैन म आफ्नै इक्जाम्पल दिएर भन्दैछु टाढा जानु पर्दैन हरेकमा र फलानाले जित्यो टप्यो एकाडेमिक्समा अथवा कुनै भनेर त्यो एकदमै हीनता बोध पनि हुन हुँदैन सबै तपाईँहरू कोसिस गर्नुपर्छ र अब आफ्नो सर्भिस सुरु भइसकेपछि म फेरि कडेटमा जान्छु कडेटमा तपाईँहरूको सबैको आफ्नो ट्रेनिङ एकाडेमी जानुहुन्छ त्यहाँ तालिममा सुरुदेखि नै अनुशासनमा बस्ने अफिसर जस्तो सोच्ने पहिला आफूलाई म अलिकति आई सुड स्ट्यान्ड आउट फ्रम द रेस्ट अफ द ग्रुप भन्नु पऱ्यो कि सोच कुरो बुझेन त्यो अफिसर इज सच अ बडी अथवा पर्सन विच ओज आर ट्रस्टेड झुटो बोल्न भएन ढाँट्न भएन
तर हाम्रो त सबभन्दा पहिलो नै त्यही हुन्छ होइन. अब एउटा मेरो साथी थियो के अरे झुटो बोल्दा त अब कहिले के हुन्छ नि त क्लासमा अब कलेज पढ्दा जिस्केको साथीहरूलाई झुटो पनि काम हुन्छ.